नमस्ते, म राधा मतांगी. मेरो घर भक्तपुर. पेसाले चाहिँ नि म एउटा कृषि व्यवसायी पनि हो र अहिले चाहिँ नि म एकदमै समाजमा म आफूलाई समाजसेवी त भन्न चाहदिनँ, एउटा समाज स्वयंसेवक स्वयंसेवक भनेर आफूलाई चिनाउन चाहन्छु. यो आत्मबल त पहिला त हजुरहरू जस्तै धेरै नै साथीहरूले माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, अनि उहाँहरूको साथ र सहयोग र मायाले नै मलाई एकदम भित्रबाट मैले केही गर्नुपर्छ भन्ने एकदमै धेरै आँटाएर सुरु गरेको. यो सामाजिक काम गर्नको लागि चाहिँ आफैमा उदार मन र ठुलो मन नभइकन सकिँदैन. हजुर हजुर. त्यसको लागि के विशेष गुण चाहिन्छ कि हजुरमा चाहिँ के एबिलिटीले या चाहिँ स्पिरिचुअल पर्सन भएर कि कुन अवस्थाले चाहिँ हजुरलाई यो क्षेत्रमा या सामाजिक काम गरौँ या अर्काको म घाउमा मलम लगाउँ भन्ने चाहन्छु. मैले थुप्रै मेरो आफ्नो बनाइराख्ने क्रममा चाहिँ नि म बच्चादेखि नै स्कुल जीवनदेखि नै एकदमै केही गरौँ सहयोग गरौँ भन्ने खालको भावना थियो बच्चादेखि नै. म चाहिँ बच्चादेखि नै त्यति बेला रेड क्रस अनि रेउकाईहरू थियो, त्यसपछि एकदमै भलेन्टियर बनेर काम गर्ने मौका पाएँ. सायद मेरो आफूमा त्यो गुण भएर पनि होला म बच्चादेखि नै यो काममा लागिरहेको. र मलाई चाहिँ नि कस्तो लाग्छ भने सबै चिज हुनुपर्छ. जस्तै मान्छेहरूलाई पैसा मात्रै भएर पनि गर्छु भनेर सकिँदैन, मन मात्रै भएर गर्छु भने पनि सकिँदैन. त्यो भित्रबाट जबसम्म उसलाई भित्रबाट म कसैको दुःखमा कसैको घाउमा मलम लाउन मैले सानो सहयोग गर्दाखेरि उहाँहरूलाई ठुलो सहयोग पुग्छ भनेदेखि किन नगर्ने भनेर मलाई चाहिँ कस्तो भने रोइरहेको मान्छे मेरो कारणले हाँसिदिनु भयो भने सबभन्दा ठुलो खुसी त्यति बेला लाग्छ. यो हाम्रो भलेन्टियर कोर चाहिँ नि हामीले 2018 सुरु गरेको. हामीले चाहिँ नि भूकम्पमा थुप्रै कामहरू गरेँ, थुप्रै कामहरू गर्दै जाँदाखेरि एउटा ठुलो अनुभव के भयो भनेदेखि त्यति बेला चाहिँ नि के अरे अचानक भइसकेपछि हामीलाई चाहिँ नि लोकल लेभलमा चाहिँ नि मान्छे एकदमै गर्न सक्ने मान्छेले पनि गर्न नसकेको आत्तिएको होइन, अब एकदमै त्यो पीडा देखेपछि मान्छे भागदौड गर्ने जुन घटनाले मेरो आँखामा देखिसकेपछि हामीले होइन हामी त्यस्तो गर्नु हुँदैन कि अब चाहिँ हामीले एउटा लोकल लेभलमा हाम्रो युथ जति पनि युथहरू हुनुहुन्छ, भाइ बहिनी दाजु दिदीहरू हुनुहुन्छ जो सक्नुहुन्छ, उहाँहरू चाहिँ नि यस्तो विपद पर्दाखेरि चाहिँ नि केही गर्नुपर्छ है, सिकाउनुपर्छ है, भोलि विपद परिहाल्दाखेरि चाहिँ हामी आत्तिर भाग्ने होइन कि हामीले 10 बचाउन सक्यौँ भने पनि त्यो ठुलो कुरा हुन्छ भन्ने जुन सोच हामीलाई आयो. यसमा चाहिँ नि हाम्रो प्रेसिडेन्ट भाइ हुनुहुन्छ दीपक चापागाई, र भाइ र म चाहिँ धेरैसम्म हामी चाहिँ यति हामीले यो विषयमा चाहिँ नि एकदमै मन्थन गऱ्यौँ. हामी कसरी काम गर्ने, के गर्ने, कुन लेभलमा काम गर्ने, अरू संस्थाभन्दा फरक हामी कसरी फरक हुन सकिन्छ, सबैले त गरिरहेको छन् र हामी चाहिँ अलिक फरक ढङ्गले गरौँ भन्ने हिसाबमा चाहिँ अनि हामी चाहिँ नि यो हाम्रो नाम पनि भलेन्टियर कोर नेपाल. हामीले एकदमै एकदमै सोचेर एकदमै टाइम हामीले एक शब्दहरू पनि हामीले धेरै दिनसम्म लगाएर नामहरू हामी नामाकरण गऱ्यौँ भिसिएनको. हामी सर्कटमा यसलाई भिसिएन भन्छौँ जुन भलेन्टियर कोर नेपाल हो, त्यसरी हामीले सुरु गरेको. यस्तो हुन्छ हाम्रो चाहिँ सर्वप्रथम त जुन जिल्लामा विपद पर्छ त्यही जिल्लाको विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरू दिदीहरू आमा बुवाहरूले चाहिँ नि लाउन मेरो जिल्लामा के गर्नु पर्यो, त्यहाँ गएर गरिदिनु पर्यो भन्ने कुराहरू हुँदाखेरि चाहिँ नि कति चाहिँ लोकल त्यहीँको लोकल एनजिओहरूले पनि आँट गर्नुहुन्न कि उहाँ फर्स्टमा लोकल एनजिओलाई भन्नुहुन्छ, उहाँहरूले जुन विदेशमा बस्नुभएको उहाँहरूले भन्नुहुन्छ, अनि उहाँहरूले आँट नगरेपछि अनिखेरि कता कताबाट हामीलाई देख्नु हुँदैछ उहाँहरूले, अनि हामीलाई फोन आउँछ, अनि हामी चाहिँ नि म चाहिँ नि नानी कहिले भएन जस्तै मुस्ताङमा सुन्नु लास्ट कोभिड थर्ड कोभिड सेकेन्ड कोभिडमा मुस्ताङमा एकदमै धेरै कोभिड महामारी नै भयो, त्यहाँ कतिले ज्यान पनि गुमाउनु भयो र मलाई चाहिँ युएसबाट फोन आयो, डाइरेक्ट फोन आयो लाउन राधा बहिनी त्यहाँ मुस्ताङमा गएर यसो काम गर्नु पऱ्यो भन्नु, र कतिलाई भनेपछि नगरेपछि लास्टमा मलाई आएपछि म 24 घन्टाभित्र चाहिँ यहाँबाट एन्टिजेन किटदेखि लिएर मेडिसिनदेखि लिएर डक्टर टिमदेखि लिएर अनि मेरो आफ्नो टिमहरू लिएर म यहाँबाट मुस्ताङ गएँ होइन. त्यहाँ लगभग हामी गएपछि धेरै
मान्छेहरूलाई बचाउन सफल भएँ. यस्तो हुन्छ, त्यही भन्दैछौँ हामी. हाम्रो मेन थिम भनेको हामी चाहिँ मेन चाहिँ हामी के गर्छौँ भने हामी लोकल भलेन्टियर बनाउँछौँ. जस्तो जहाँ डिजास्टर हुन्छ हाम्रो लोकल भलेन्टियरले हामीलाई कभर गर्नुहुन्छ. यहाँ डिजास्टर भएको छ है भनेपछि हामी यहाँबाट क्विक यहाँबाट मुभ हुन्छौँ काठमाडौँबाट. मैले अघि नै पनि भनिहाल्छु ल, म चाहिँ बच्चैदेखि नै अलिकति समाजमा केही गरौँ भन्ने एउटा भावना भएको र म विशेष गरेर चाहिँ नि महिलाहरूको जुन पीडाहरू देखिरहेको हुन्छु. मैले चाहिँ नि 2006 वर्षमा महिलाहरूसँग काम गर्न थालेँ क्या. कस्तो मैले एउटा घटना के देखेँ भनेदेखि, दसैँको टाइममा थियो, श्रीमतीले चाहिँ श्रीमानसँग उहाँलाई केही आफ्नो पर्सनल सामान अब चुरा के किन्नलाई पैसा माग्नु भएको छ, उहाँको हस्बेन्डले मलाई दिनु भएन भनेपछि, ए बाबा एउटा महिलाले आफू सक्षम हुँदा हुँदा पनि उहाँको हस्बेन्डसँग जुन बस्नुपर्ने जुन माग्नुपर्ने जुन देखेँ, अनि होइन यसरी हुँदैन महिलाहरूलाई अगाडि बढाउनु पर्छ भनेर मैले चाहिँ त्यस्तै आय आर्जनको तालिमहरू दिन थालेँ होइन. किन त्यो भनेको त त्यो पनि सेवा हो नि त. त्यहाँबाट चाहिँ मलाई कसो नि जब उहाँहरू आफू कमाउनु थाल्नुभयो, उहाँ खुसी हुन थाल्नुभयो, अनि म झन् प्रेरणाहरू बढ्दै गएँ. मैले गर्नुपर्छ, म एकजना गर्दाखेरि यति दिदी बहिनीको मुखमा हाँसो र खुसी आउँछ भनेदेखि म किन नगर्यो भने, अनि त्यसपछि म देशव्यापी रूपमै गर्छु. अब चाहिँ नि यो अभियान चलाउनु पर्छ म लागेको. कयौँ नारी दिदी कयौँ दिदीबहिनीहरू चाहिँ कोही भिक्टिम भएर कोही रेप गरिरहनु हुन्छ, कोही कस्तो अवस्थामा हुनुहुन्छ होइन. यो एउटा नारीलाई आत्मनिर्भर बनाउन चाहिँ के कुराले भूमिका खेल्छ जस्तो लाग्छ? सर्वप्रथम त शिक्षा नै हो. शिक्षा एकदमै अनिवार्य छ हामीलाई. शिक्षा बिना हामी जति आँखा देखे पनि हामी अन्ध नै हुन्छौँ. हामी अन्धकार देख्छौँ, हाम्रो अगाडि केही पनि देखिँदैन. हामीले सबभन्दा पहिला त म भन्छु शिक्षा नै चाहिन्छ. त्यस पछाडि नारीलाई भनेको समाजले पनि हेर्ने तरिका फरक छ. त्यही पुरुषले त्यही काम गर्दाखेरि उसलाई सम्मान गर्ने रे, घरमा आउँदाखेरि सजिलो हुने रे. जस्तै एउटा नारी चाहिँ बाहिर कोही आफ्नो पुरुष साथीसँग बसेर चिया खाँदाखेरि पनि उसलाई औँला उठाइने रे होइन. त्यही भएको कारण चाहिँ नि पहिला त नारी शिक्षित हुनु पऱ्यो, त्यस पछाडि समाज शिक्षित हुनु पऱ्यो. समाज पछाडि नारीलाई कसरी अगाडि लाने त भने चाहिँ म के भन्छु प्राविधिक शिक्षा भन्छु क्या. म चाहिँ यो स्कुलको शिक्षा भन्दा पनि प्राविधिक शिक्षा चाहियो, जबकि उसो सक्षम होस्. नेपालमा के मात्रै गरेर हामी खान सक्दैनौँ, हामीसँग हरेक कुराहरू छ, आय आर्जनको कुरा. र जबसम्म महिला आफूमा आफू कमाउन सक्दैन, आफूमा आत्मनिर्भर हुँदैन, तबसम्म गाह्रो हुन्छ. हजुरले यो भलिन्टियर क्लब्स नेपालले गरेका कुन कुन ठाउँमा के गर्नुभएको अलिकति? हामीले अहिलेसम्म थुप्रै जिल्लाहरूमा काम गरेको छ. 22 जिल्लामा त हामीले देखि नै आफ्नो हाम्रो सेन्टर नै बनाएर काम गरिरहेछौँ. र अरू जिल्लामा जहाँ डिजास्टर हुन्छ हामी छिट्टै पुग्छौँ. जस्तै अहिले हामीले अहिले हाम्रो भनेको हजुरको अब रिलिफको काम त धेरै गऱ्यौँ, त्यो त हामी व्याख्या गर्न सक्दैनौँ. जहाँ हामीले रिलिफको काम गऱ्यौँ, सबभन्दा पहिला हामीले 12 वर्षको हावाहुरीबाट सुरु गऱ्यौँ. हाम्रो फर्स्ट त्यहाँबाट सुरु भयो. त्यहाँ हजुरको धारो पानी खाने धारो पनि सबै उखालेको हिसाबमा त्यहाँ हामी त्यहाँको जनताहरूलाई खानेपानीहरूको धारोहरू बनाइदिउँ. बच्चाहरूलाई स्कुलको ड्रेसदेखि लिएर अरू अन्य कपडाहरू, महिला दिदी बहिनीहरूलाई उहाँहरू केही पनि थिएन, उहाँहरूलाई चाहिँ लत्ता कपडादेखि लिएर सबै कुरा सपोर्ट गऱ्यौँ. त्यस पछाडि आएर हामीले अहिले भनेको के भन्छ हेलम्बुमा हामीले 25 घर बनाएर हामीले हस्तान्तरण गऱ्यौँ. अहिले हाम्रो दैलेखमा हाम्रो जापानिज एम्बेसीको सहयोगबाट हाम्रो एउटा 8 कोठी भवन ठुलो भवन बन्दैछ. र अरू त अब देखिरहनु भएको छ हजुरले हामीले काम गरे. अब एउटा भावनात्मक रूपमा हजुरहरू जुन ठाउँमा डिजास्टर भएको छ त्यो ठाउँमा जाँदाखेरि अवश्य पनि एउटा मानवको हिसाबले हजुरहरू पनि पीडा नै भोगेको हजुर. तर कुनै समय त्यही ठाउँमा चेप्टो माला लगाएर फर्किँदाखेरि पहिलाको र पछिको भावनात्मक अवस्था चाहिँ कसरी हुने कस्तो लाग्छ? पीडामा जाँदाखेरि के पीडा हुन्छ, त्यो पीडा त म न सम्झिन चाहन्छु न म व्यक्त गर्न चाहन्छु. एकदम भावुक हुन्छु म त्यहाँ पुग्दै गर्दा. जस्तै मैले अघि नै हजुरलाई भने जम्बोको पहिरोमा त्यो भारी बोकेर गइराख्दाखेरि मैले त बचाउन त आएँ, यो सँगसँगै भोटेको सिमा हामीलाई पनि बगाउने हो कि भन्ने एउटा जुन चिन्ता थियो, त्यो पीडामा गएर उहाँहरूले
जुन खुसी पाउनुहुन्छ मैले दिएको सानो कुराले म भन्दिनँ मेरो संस्थाले गरेको सानो सहयोगमा उहाँहरू यति खुसी हुनुहुन्छ र पछि उहाँहरू खुसी भएपछि जुन पीडामा हामी गएको हुन्छौँ हजुरै भन्नुभयो माला लाएर टिका लाउँदाखेरि खुसी जुन त्यो छ अलिकति दुःख हुन्छ क्या पीडा हुन्छ क्या त्यति बेला त हामी उहाँहरूसँग जोडिँदै थियौँ उहाँहरूको पीडा घाउमा मलम लाउँदै थियौँ र अब घाउ निको भएर अब छुट्टिने बेला भएपछि छुट्टिनेको पीडा झनै गाह्रो हुँदो रहेछ जुन व्यक्ति दुःखमा हुँदाखेरि उहाँलाई सुख पाइसकेपछि त्यो एक किसिमको प्रेम नै बस्छ एकदमै हजुर उहाँहरू यति रुनुहुन्छ कि हामीलाई एउटा हामीले हेलम्बुमा घर ह्यान्ड ओभर गर्दै गर्दा एकजना दाई यति रुनुभयो होइन कोठाभित्र छिरेर के हामी तिन चार महिनासम्मसँगै बसेमसँगै काम गऱ्यौँ उहाँ घर बनायौँ सबै गऱ्यौँ होइन अनि उहाँ एकदमै डाक्को छ रुनुभयो भित्र अनिखेरि उहाँ रोकदै हामी सबैजना रोयौँ कि किनभने उहाँलाई त के पीडा रहेछ भने उहाँ कति घर भत्केर भन्दा पनि हामीलाई छोड्नु पर्ने अब भोलिदेखि हामीसँग भेट हुँदैन भन्ने जुन उहाँ त पीडा बाँडेछ त्यो हुन्छ जीवन फुल पनि हो काँडा पनि हो दुइटै चिज हामी लिन सक्छौँ फुललाई हामीले कसरी लिने हो हाम्रो जीवनलाई किनभने जीवन भनेको दुई दिनको चोला हो हजुरसँग मैले मिठो बोल्दा राम्रो बोल्दा म खुसीले बोल्दा हाम्रो सम्बन्ध कति समुदर र राम्रो हुन्छ मिठास हुन्छ हजुरले मलाई जीवनभर सम्झिनुहुन्छ र हजुरसँग मैले दुइटा शब्द तितो बोल्दाखेरि जीवन एकदमै काँडादायक हुन्छ पीडादायक हुन्छ त्यही भएर जीवनलाई हामीले जसरी लान्यो त्यसरी त्यसरी नै लान्छौँ जीवन काँडा पनि हो फुल पनि हो दुइटै हो फुलको आँखामा हजुर एकदमै हजुर प्रेमलाई चाहिँ कसरी परिभाषित हुन्छ प्रेम भन्ने शब्द चाहिँ संसारमा ईश्वर पनि हो भन्छन् प्रेम त्यही प्रेमले चाहिँ मारकाट पनि हुन्छ हजुर हजुर त्यसलाई कसरी सम्झिन्छ होइन प्रेम मलाई लाग्छ मेरो मनभरि प्रेम नै प्रेम छ एकदमै धेरै माया गर्छु म सबैलाई माया गर्छु कहिलेकाहीँ चोट पनि पुग्छ त्यही कुराहरूले यो प्रेम शब्दले चोट पुग्छ कहिलेकाहीँ चाहिँ नि कस्तो हुन्छ म सबैलाई म फुलको आँखाले हेर्छु सबैलाई माया गर्छु चाहे त्यो बच्चा होस् चाहे त्यो मभन्दा जुनियर होस् चाहे मभन्दा सिनियर होस् चाहे त्यो बुवा आमा होस् म एकै खालको प्रेम गर्छु र कहिलेकाहीँ यही प्रेमको चाहिँ नि मान्छेहरूले अलि नजानिँदो तरिका लिनु हुँदो रहेछ अनि त्यसमा चाहिँ अलिकति पीडा नै हुन्छ हजुर कस्तो हुन्छ भने अब यस्तो मलाई यसको डेफिनेसन दिन गाह्रो भयो मैले कहिलेकाहीँ आउँ शब्दहरू यो माया नदिँदा सकिने होइन नकाट्दा टुक्रिने टुक्रा हुने न जम्मा गर्दाखेरि भाँडो भरिने कि जे गर्दा नभरि नसकिने चिज रहेछ कि अनि त्यही भएर कस्तो हुन्छ भने मैले अघि भने नि हरेक कुराको नेगेटिभ र पोजिटिभ कुराहरू हुन्छ मायाको पनि नेगेटिभ र पोजिटिभ कुराहरू हुँदो रहेछ मान्छेले त्यसलाई कसरी लिने भन्ने कुरामा भर पर्छ एउटा समृद्ध समाज या समृद्ध घर बनाउनको लागि चाहिँ नि कसरी चाहिँ आफ्नो चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ कसरी ह्यान्डल गर्नुहुन्छ भन्दा नि हजुरले ह्यान्डल गरेर यो अवस्थामा नर्मल मान्छेले चाहिँ यो वेले हिँड अनि दिदीबहिनीहरू तिमीहरू पनि यसरी आफ्नो घर राम्रोसँग ह्यान्डल गर्न सक्यो भने समाजलाई पनि ह्यान्डल गर्न सक्छौ भन्ने टिप्सहरू चाहिँ के छ सबभन्दा पहिला त म समयको कुरा हो जब हजुर समयलाई चिन्नुहुन्छ सबैलाई चिन्नुहुन्छ हजुरले मलाई चाहिँ कस्तो भने 5 मिनट पनि मेरो लागि खेर नजाओस् यदि भगवान्ले तथास्तो गर्नुहुन्छ भने त्यो 5 मिनटभित्र पर्छ र त्यो 5 मिनटमा हामी त्यहाँ उपस्थिति भएन भने त्यो 5 मिनट हामीले गुमाउँछौँ अहिलेको दिदीबहिनीहरू के हुन् के छ भनेदेखि हरेक टाइम चाहिँ नि अरूको कुरा काट्ने होइन अब फ्री टाइममा चाहिँ बस्ने कामहरू नगर्ने श्रीमानले कमाउनुहुन्छ अनि म यहाँ उहाँको धेरै प्लानिङ हुन्छ बिचरा हस्बेन्डले स्यालेरी लिएर हुन्छ 1 महिनामा अनि उहाँको धेरै प्लानिङ हुन्छ र उहाँहरू सक्सेस हुनुहुन्न र उहाँ डिप्रेसनमा जाने अन्त घरमा झगडा हुने होइन त्यो छ म चाहिँ के भन्न चाहन्छु भने म एउटा महिला भएर मैले आफ्नो घर परिवार मेरो समाज र मेरो व्यवसाय र समाजसेवा पनि गर्दै गर्दाखेरि सबभन्दा पहिला समयको ख्याल राखौँ समयलाई चिनौँ र हामी जे सक हामीसँग भगवान्ले हामीलाई
हरेक मान्छे जन्मिँदै एउटा न खुबी दिएर पठाउनु भएको छ, त्यो आफूसँग भएको सिप र खुबीलाई चाहिँ नि पहिचान गरेर हामीले माथि बढ्न सक्यौँ भने चाहिँ नि हामीलाई सायद यो दुःखी हुनुपर्ने, महिला नै भएको कारण चाहिँ हामी पीडामा बस्नुपर्ने, महिला नै भएको कारण चाहिँ हामी रेपमा पर्नुपर्ने, महिला नै भएको कारण चाहिँ हामी काम गर्न नसक्ने, महिला नै भएको कारणले हामी घरमा हेपिनुपर्ने चाहिँ कुनै पनि कारण छैन। र मलाई पनि र मलाई यहाँसम्म पुऱ्याउने मेरो मात्रै हात छैन, मेरो परिवार, मेरो श्रीमान, मेरो छोरीहरू, मेरो घरको, मेरो सासू ससुरा, मेरो सम्पूर्ण परिवारले मलाई सपोर्ट गर्नु भए पनि भएर नै म यहाँसम्म आएको भन्छु। यदि मलाई मेरो फ्यामिली सपोर्ट गर्नु कारण छैन किनभनेदेखि म्यानेजमेन्टको कुराहरू आउँछ नि त, म सबै कुरा म्यानेज गरेको छु भने मेरो अरू दिदीबहिनीहरूलाई पनि म महिला दिदीबहिनी विशेष गरेर महिला दिदीबहिनीलाई के भन्न चाहन्छु भने हजुर आफ्नो घरलाई पनि हेर्नुहोस्, आफ्नो परिवारलाई हेर्नुहोस्, आफ्नो समाजलाई हेर्नुहोस् अनि आफ्नो काम गर्नुहोस्, आफ्नो खुट्टामा उभिनुहोस् र हामीलाई भोलि हामी एक्लै हिँड्दाखेरि पनि डर आओस् मान्छेहरू, ए यसलाई छुनु हुँदैन है, यो आफ्नो यस्तो छ, यसको खुबी यो छ, यो आफ्नो खुट्टामा उभिएको छ, यो आफू सम्पन्न छ, यो कसैको अगाडि हात फैलाउँदैन भन्ने खालको त्यो भयो भने पक्कै पनि हामीलाई कसैले पनि औँला उठाउन सक्दैन नारी नै भएको कारणले गर्दाखेरि। हजुर हजुर, यो चाहिँ नि मेरो आफ्नै फार्मको फ्लावर हो। मैले अघि नै म कृषिमा कसरी आएँ भन्दाखेरि यही महिला दिदीबहिनीकै पीडाहरू देख्दै गर्दाखेरि कृषिमा हामी कृषि प्रधान देश भन्छौँ होइन, हामीसँग हरेक कुरा छ, यहाँ त सुन पनि फल्छ, सबै कुरा फल्छ, हामी अरूको भर परेर बाँचिरहेछौँ भनेपछि हामीसँग पक्कै पनि नेपालीको नेपाली मान्छेको चाहिँ नि थोरै भए पनि कैसाबारी नभएको सायद कोही पनि छैन होला, खेतबारी नभएको मान्छे कोही पनि छैन होला। अहिले हाम्रा ती खेतबारी सबै बाँझो हुँदै गर्दाखेरि जुन हामीले हरेक कुरा हामीले अहिले फुलदेखि लिएर खानादेखि लिएर हामीले लगाउने लुगादेखि लिएर सम्पूर्ण कुराहरू विदेशबाट आइराख्दाखेरि हामीले पनि हाम्रो नेपालमा भएका यी जमिनहरूलाई सदुपयोग गरेर हामीले चाहिँ ल्याउने मात्रै होइन कम्तीमा हामीले खाद्य चिज मात्रै हामीले विदेश पठाउन सक्यौँ भने पनि त हामीसँग त पैसा त हुन्छ नि त। त्यही भएर चाहिँ मैले यो महिला दिदीबहिनीहरूलाई नै एउटा उदाहरणको रूपमा केही गर्नुपर्छ है हामीसँग पनि छ भन्ने जुन सोच आएर मैले कृषिमा लागेको। अहिले मेरो आफ्नै फार्ममा चाहिँ हजुरको सातजनाले रोजगारी पाइरहनु भएको छ, मेरो चाहिँ विशेष गरेर फुलमै हो, पछाडि जुन फुल देखिरहनु भएको छ त्यो मेरो आफ्नै फार्मको हो। र म चाहिँ के भन्न चाहन्छु भने म जस्तै दसवटा दिदीबहिनीहरू उद्यमी भइदिनु भयो भने देशलाई पक्कै पनि थोरै टेवाहरू पुग्थ्यो होला। म चाहिँ यो यही हजुरको यो मिडियाबाट चाहिँ के भन्न चाहन्छु भनेदेखि तराईमा म विशेष गरेर मलाई एकदमै दुःख लागिन्छ नि, तराईको महिलाहरू देखेर मलाई एकदमै दुःख लाग्छ, पीडा हुन्छ। म धेरै कोसिस पनि गरेँ सकिनँ किन पहाडमा सानो जमिनमा पनि एक डोको साग फले पनि बजार आइपुग्छ, तराईमा त हामीसँग कति धेरै जमिन छ, कति धेरै छ, गर्न सक्ने पानी छ, त्यहाँबाट धेरै कुरा असुविधा हुँदाखेरि पनि हाम्रो महिलाहरू चाहिँ घरभित्रै बस्नुहुन्छ, बाहिर निस्किनुहुन्न। अनि कस्तो भने पुरुषहरू चाहिँ एकदमै धेरै काम गर्ने, महिलाहरू चाहिँ घरभित्र बस्ने। उहाँ अब त यो जुन यो लोकल गभर्मेन्टहरू भइसकेपछि ती महिलाहरूलाई कसरी बाहिर ल्याएर उद्यमी बनाउन सकिन्छ, अहिले चाहिँ म त्यसमा एकदमै चिन्तित छु, त्यसमा लागिरहेको छु अहिले म। अघि मैले भने प्राविधिक शिक्षा, प्राविधिक शिक्षा भयो भने चाहिँ नि हामी स्कुल पढ्दाखेरि हामीले लुगा सिलाउन सिकाउने, माटोको भाँडाहरू बनाउन सिकाउने, चित्रकलाहरू सिकाउने मान्छे मैले भने अघि भगवान्ले हामीलाई केही न केही कला दिएर पठाउने भएको छ, त्यो कला देखाउने ठाउँहरू पाउनु भएको छैन, सायद त्यही भएर पनि होला उहाँहरू पछाडि गरिरहनु भएको। विशेष गरी आदिशक्ति परिवार चाहिँ हजुरको जुन एउटा अर्ग्यानिक कामका जुन भाव छ त्यो भाव प्रति चाहिँ हजुरको विचार लिने हाम्रो ठुलो चाहना थियो। र अहिले यसै पनि यङ्गस्टरहरू त विदेश पलायन हुने, आफ्नो माटोमा केही नगर्ने विदेश पलायन हुने किसिमको प्रवृत्ति छ, उहाँहरूलाई चाहिँ के भन्नु चाहन्छ? अहिले चाहिँ कस्तो भयो भने धेरै शिक्षितहरू अस्ट्रेलिया, युके, युएस, जापान जाने जुन ट्रेन छ
उहाँ छोटो समयको लागि होला सायद पछि उहाँहरूले बुझ्नुहुन्छ त्यहाँदेखि किनभने नजाउँ जसम्म एउटा सपना हुन्छ मान्छेको विकसित देशमा कस्तो रहेछ किनभने हामी किन गइरहेछौँ भने हाम्रो देश नै यस्तो अवस्थामा अहिले गइरहेछ कि यहाँ कसैले पनि भविष्य देखेकै छैन क्या कहिलेकाहीँ मलाई पनि लाग्छ कि म नेपालमा बसेर अब केही गर्न सक्दिनँ आफैले हार खाएको हो किस्तो पनि मलाई अनुभव हुन्छ किनभने त्यही भएर उहाँहरूको त्यो ऊ होला तर जति पनि अहिले विदेशतिर फर्किनु भएको छ नेपालमै राम्रो उद्यम गरेर सिक्ने उहाँहरू चाहिँ किनभने सिक्नु भएको छ नयाँ नयाँ कुराहरू सिकेर आउनु भएको छ यहाँ लागू गर्नुभएको छ राम्रो छ र विदेश गइराख्नुपर्छ भन्ने छैन जस्तो अहिले होला शिक्षाको लागि जानुभयो होला तर उद्योग गर्नलाई हाम्रो दुई चार पैसा कमाउनको लागि विदेश गइराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन ओके अलिकति प्रसङ्ग बनाउँ यो सेवा गर्यो हजुरको संसारमा सबै चिज गरिसक्यो तर मनमा कता कता चाहिँ एक किसिमको शान्ति तृप्ति प्राप्त भएको जस्तो लाग्छ कि अझै फेरि केही गर्यो भने केही गर्नु जरुरी छ जस्तो लाग्छ कुनै दिन अब चाहिँ मैले पूर्ण आनन्द पाएँ भन्ने महसुस गर्नु होइन यस्तो हुँदो रहेछ मलाई बिचमा चाहिँ नि होइन अब पुग्यो कति समाज सेवा गर्ने अब चाहिँ नि केही गर्नु पर्ला आफै अब आफूलाई पनि अलिकति थकित फिल त्यो फिल भएपछि म दुई चार दिन सोचेँ मैले भने चाहिँ होइन मैले त गर्नुपर्छ यदि म जस्तो मान्छे नै यसरी पस्यौँ भनेदेखि मभन्दा पछाडि हुनुभएको दिदी बहिनीहरू जुन दुःखमा पाउनु भएको छ म त्यहाँसम्म पुग कसरी उहाँहरूले चाहिँ त्यो सहयोग पाउनुहुन्छ होइन म गर्नुपर्छ भनेर म फेरि अगाडि आएको हजुरलाई मनपर्ने कलर चाहिँ रेड नै हो मनपर्ने कलर चाहिँ रातो राम्रो गुलियो मिठो हजुर रातो नै मनपर्नु चाहिँ केही कारण छ कि एउटा त म हिन्दू महिला अनि हिन्दू परिवारमै जन्मेँ अनि हिन्दू समाजमा जे गर्दा रातै कुरा चलाइन्छ मन्दिर जाँदा नि रातै जहाँ जाँदा नि रातै अनि मलाई फुल पनि रातै कलर एकदमै मनपर्छ म त्यही भएर चाहिँ नि रातै मनपर्छ मलाई किनभने म त्यही संस्कारबाट हुर्केँ त्यहीबाट सबै कुराहरू सिकेँ सायद त्यही भएर हुनसक्छ ईश्वरको मन्दिरको कुरा गर्नुभयो यो ईश्वर चाहिँ कहाँ देख्नुहुन्छ या ईश्वर चाहिँ कहाँ मान्नुहुन्छ ईश्वरको बारेमा चाहिँ ईश्वर इनर्जी के छ हजुरको म भगवान् मन्दिरमा गएर त्यस्तो पूजा गर्ने मान्छे होइन ईश्वर चाहिँ मनभित्र हुनुहुन्छ मन हामीले मान्ने हो जुनसुकै धर्म मान्नुहोस् भगवान्लाई मन्दिरमा गएर दुध चढाउँदैमा मन्दिरमा गएर फुल चढाउँदैमा मन्दिरमा गएर पूजा गर्दैमा हामीले प्राप्त गर्छौँ भने छैन जुन पीडामा परिरहेको व्यक्तिहरूलाई सहयोग गर्न पाउँदाखेरि चाहिँ मलाई भित्र मेरो भित्रको भगवान् चाहिँ मलाई लानुभएको होला मलाई त्यहाँ पुर्याउनु भएको होला मलाई सेवा गर्ने मौका दिनुभएको जस्तो लाग्छ ईश्वर चाहिँ मैले आफ्नो मनबाटै मान्छु मनभित्रै हुनुहुन्छ त्यस्तो ठुलो योजना त छैन मलाई चाहिँ नेपालमा एउटा डिजास्टर ठुलो डिजास्टरको बारेमा चाहिँ पढाउने मलाई ठुलो कलेज खोल्नु मन छ र हरेक प्रदेशमा चाहिँ नि हरेक प्रदेशमा यस्तो हस्पिटल होस् जहाँ गएपछि अरू कहीँ जान नपरोस् तर सबैले फ्रीमा सुविधाहरू पाओस् र सातैवटा प्रदेशमा चाहिँ नि यस्तो स्कुल होस् कि हामीले हाम्रो त्यो स्कुलबाट निस्किने बच्चाहरू विदेश जाने कल्पना नगरोस् आफ्नै देशमा बसेर केही गर्नुपर्छ भन्ने त्यो टेक्निकल एजुकेसनदेखि लिएर हरेक एजुकेसन चाहिँ फ्रीमा पाओस् र देशकै लागि केही गरोस् भन्ने मलाई सातवटा स्कुल बनाउनु मन छ सातवटा हस्पिटल बनाउनु मन छ र मलाई ठुलो डिजास्टर म्यानेजमेन्ट पढाउने कलेज बनाउनु मन छ नेपालमा त्यति गऱ्यो भने चाहिँ बल्ल म पूर्ण हुन्छु जस्तो लाग्छ आफूलाई आदिशक्ति ओम हर आदिशक्ति परिवार हजुरको सम्पूर्ण कामना पुरा होस् भनेर ईश्वरसँग प्रार्थना गर्दैछु हजुर थ्याङ्क यू र हजुरको अमूल्य समयको लागि हामी धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त पनि गर्न चाहन्छौँ र अन्तमा यो आदिशक्ति हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ हजुरले त्यति धेरै मलाई आशीर्वाद दिइसक्नु भएको छ म के भन्न चाहन्छु भने म जस्तै लुकेर बसेका विभिन्न
ठाउँमा हुनुहुन्छ होला, उहाँ धेरै कुराहरू गर्नु चाहिरहनु भएको छ, सक्नु भएको छैन भनेदेखि त्यस्ता दिदीबहिनीहरूलाई पनि खोज्छौँ, त्यस्ता दाजुभाइहरूलाई पनि खोज्छौँ, सबैजना मिलेर एउटा टिम भएर देशको लागि केही गरौँ भन्ने छ। र हजुरहरूलाई चाहिँ मैले पनि हृदयदेखि नै जुन गइरहनु भएको छ हजुरहरूलाई, म एकदमै म भगवान्प्रति आस्था राख्ने राख्छु, तर मैले म धेरै मन्दिर जान्दिनँ भने मेरो आफ्नो मनभित्रको भगवान्सँग प्रार्थना गर्छु कि हजुर कलरफुल लाइफ लाई चाहिँ एकदमै धेरै प्रगति होस्, आगामी दिनमा पनि फेरि आफ्नो कुराहरू राख्ने मौका पाऊँ, त्यही भन्न चाहन्छु।